हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 2069 मा आएको क्वेसनको सोल्युसन गर्दैछौँ, जुन चाहिँ LL1 ग्रामर चाहिँ होइन भन्ने क्वेसन रहेको छ। हुन त मैले यसको बारेमा अलरेडी भिडियो बनाएर राखिदिएको छु। तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि एउटा इक्जाम्पलको रूपमा LL1 ग्रामरको बारेमा होइन भनेर भिडियो बनाएर राखिदिएको छु। इज नट ए LL1 ग्रामरको इक्जाम्पलको बारेमा भिडियो बनाएर राखिदिएको छु। तपाईँले चाहिँ प्लेलिस्ट चेक गर्न नबिर्सिनु होला। र आज हामी चाहिँ अर्को इक्जाम्पल जुन चाहिँ 69 मा आएको क्वेसनको बारेमा कुराकानी गर्नेछौँ। ल LL1 ग्रामरको लागि तपाईँहरूको यो 6वटा स्टेप फलो गर्नुपर्छ। तपाईँलाई चाहिँ भनिराख्नु पर्दैन होला के स्टेप रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हुन त मैले सबै भिडियो बनाएर राखिदिएको छु, प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला। यो क्वेसनको लागि, यो ग्रामरको लागि माथिको 3वटा फलो गर्नु पर्दैन। किन फलो गर्नु पर्दैन, कसरी फलो गर्नु पर्ने रहेछ, तपाईँले भिडियो चेक गर्न नबिर्सिनु होला। हामी डाइरेक्ट तलको 3वटा फलो गर्नुपर्छ यो क्वेसनको लागि अथवा यो ग्रामरको लागि, बुझ्नुभयो? ल हामी चाहिँ फर्स्ट निकाल्छौँ, कम्प्युट फर्स्ट निकाल्छौँ। ल फर्स्ट अफ यसको त्यसपछि ए को निकाल्छौँ। ल हेर्दै जानुहोस् है त। ल यसको निकाल्नु पर्दा तपाईँहरूको यो सी छ, त्यसपछि यो ए छ, त्यसपछि तपाईँहरूको डी छ। के छ यो अगाडिको ओपनिङ ब्राकेट बनाए सी भन्ने रहेको छ है त, स्मल सी है त। सो तपाईँको सी मात्र हुन गयो। अब ए को लागि पनि निकालौँ न त। ए को लागि निकाल्नु पर्दा तपाईँहरूको चाहिँ के छ भन्दाखेरि एउटा ए र बी छ, बुझ्नुभयो? र ए र बी भनेपछि ए पछि तपाईँहरूको के छ, या अर्को पनि छ नि त ए, बुझ्नुभयो? अथवा तपाईँले यस्तो नगरेर यो एउटा भयो, यो अगाडिको लागि यो एउटा भयो, अर्को चाहिँ तपाईँहरूको ए इम्प्लाई बी। यसमा चाहिँ तपाईँहरूको क्यापिटल ए आयो, यहाँ क्यापिटल ए लेख्न पर्दैन। यसमा चाहिँ तपाईँहरूको जहिले पनि सिम्बलहरू, स्मल सिम्बलहरू जे छ भन्नुपर्छ। तपाईँहरूको टर्मिनल सिम्बलहरू जे छ त्यो मात्र लेख्ने हो, बुझ्नुभयो? जुन चाहिँ टर्मिनल सिम्बल हो त यो ए होइन, नन टर्मिनल सिम्बल हो। सो द्याट यहाँ ए लेख्न पाइँदैन, तर अर्को स्मल ए मात्र छ है त। स्मल ए यहाँ लेख्न पाइयो, मजाले पाइयो, बुझ्नुभयो? ल फर्स्टको लागि यो भयो। अब हामी त्यसपछि फलो निकाल्छौँ नि त, कसरी फलो निकाल्ने रहेछ भनेर। ल फलो निकालौँ, फलो अफ यसको त्यसपछि तपाईँहरूको ए को बारेमा। ल स्टार्टिङ लेटर कुन चाहिँ छ, यस छ, सो डलर भयो एउटा, बुझ्नुभयो? स्टार्टिङ लेटर यस भएको कारणले गर्दाखेरि डलर छ। अब यताको प्रोडक्सनमा कुनै पनि तपाईँहरूको यस भेटाउनु भएको छैन भनेपछि यस मात्र हुन गयो। फलो अफ यस चाहिँ डलर मात्र हुन गयो भनेको के। अब ए को फलो निकालौँ न त। ए कुनमा छ, एउटा यो प्रोडक्सनमा ए भन्ने रहेको छ, अर्को चाहिँ तपाईँहरूको यतापट्टि ए रहेको छ। ए पछि कुन चाहिँ छ, डी छ, अर्को बी छ। सो तपाईँहरूको एउटा डी अर्को बी हुन गयो, बुझ्नुभयो? फलो अफ ए चाहिँ डी र बी कसरी भयो र, ए पछि कुन चाहिँ छ, डी छ, अर्कोमा बी छ। सो डी र बी भयो। डलर चाहिँ कसरी भयो र, स्टार्टिङ लेटर भएको कारणले गर्दाखेरि डलर भयो। ल अब हामीले चाहिँ फर्स्ट र फलो निकालेपछि हामीले चाहिँ टेबल बनाऊँ न त, जुन चाहिँ पार्सिङ टेबल भन्छौँ। पार्सिङ टेबल अथवा LL1 पार्सिङ टेबल कुराकानी एउटै हो। ल यतापट्टि के लेख्ने रहेछ रे, नन टर्मिनल सिम्बल, जुन चाहिँ तपाईँको कुन छ, यस र ए छ। सो एउटा यस एउटा ए हुन गयो। अर्को यतापट्टि के लेख्नु रहेछ रे, टर्मिनल सिम्बलहरू कुन छ लेखिदिनुहोस्। एउटा ए छ, अर्कोमा चाहिँ तपाईँहरूको के छ भन्दाखेरि बी छ, एउटा सी पनि रहेको छ, एउटा स्मल डी रहेको छ। ल लास्टमा चाहिँ तपाईँहरूको डलर हुन्छ भनेर नभुल्नु होला, बुझ्नुभयो? ल यति भयो। अब हामीले चाहिँ यसको प्रोडक्सनमा हेरौँ न त। यसको फाइन्ड आउट गर्दैछौँ नि त यो टेबलमा प्लट गर्नको लागि। यसको लागि फर्स्टमा हेर्छौँ। फर्स्टको यस के छ, सी भन्ने रहेको छ। सो आँखा चिन्ह गरेर यो कपी पेस्ट सीमा गरिदिनु न, भयो? ल अब त्यसपछि ए को लागि, ए को के रहेको छ यहाँ हेरौँ त। फर्स्ट अफ ए चाहिँ तपाईँहरूको ए नै रह्यो, बुझ्नुभयो? सो यहाँ चाहिँ तपाईँहरूको फर्स्ट अफ
फर्स्ट अफ ए चाहिँ तपाईँको ए छ, कता गयो यहाँ ए छ, सो यो दुइटै एमा लेखिदिनुहोस् न त भयो। यहाँ चाहिँ फर्स्ट अफ ए यसको चाहिँ तपाईँको सीमा छ, सो सीमा कपी पेस्ट गरेको छौँ। ए चाहिँ तपाईँको यो दुइटै एमा कपी पेस्ट गरिदिनुहोस्, बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल यसमा एप्सनल छैन, एप्सनल छैन भनेपछि फलो हेर्नु परेन, यदि एप्सनल भएको भए फलो हेरेर प्लट गर्नु पर्थ्यो। ल अब हेर न त, एबाट स्मल ए हुँदा तपाईँहरूको दुईटा प्रोडक्सन छ, हेर्नु त दुईटा प्रोडक्सन भएपछि के भन्न पाइन्छ अरे, दिस इज नट LL1 ग्रामर भन्न त पाइयो नि त। किन भन्न पाइयो रे, हेर्नु त तपाईँहरूको दुईटा प्रोडक्सन छ नि त, त्यसको कारणले गर्दाखेरि LL1 ग्रामर होइन भन्न त पाइयो नि त। यदि तपाईँहरूको सिङ्गल मात्र एउटा मात्र भएको भए त्यो LL1 ग्रामर हो भन्न मिल्थ्यो, तर दुईटा बज्यो नि त, सो LL1 ग्रामर होइन भन्न पाइन्छ। ल आजको भिडियो चाहिँ यति नै गरौँ। अब हामी चाहिँ नेक्स्ट भिडियोमा हामी चाहिँ अर्को टपिक जुन चाहिँ बटम अफ पार्सरको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ अहिलेसम्म जतिवटा भिडियो तपाईँले हेर्नुभएको छ नि त त्यो सबै चाहिँ के को बारेमा रहेको छ भन्दाखेरि टप डाउन पार्सरको बारेमा रहेको छ। अब नेक्स्ट भिडियोमा तपाईँहरूको चाहिँ बटम अप पार्सरको बारेमा कुराकानी गर्नेछ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो, टिल देन ह्याभ अ गुड डे।